थापना गरेको छ त्यो थापना गरेपछि त्यहाँबाट यसको पार्टी यो बनाएर यहाँबाट पार्टी बनाएपछि यहाँबाट कोटियम लगाउँदैछ कोटियम लगाउँदाखेरि अनि सातचोटि लगाएको अरे कोटियम लगाउँदै त्यो लगाउँदाखेरि अनि एकजना युवक केटा आयो अरे पहिला बाटो त यो तलबाट थियो यो यहाँ एक घन्टा तान अगाडि मात्रै आइपुग्ने थियो यो तलबाट आउँथ्यो अनि त्यहाँबाट एकजना आएर यहाँ कार्य गरिआएको थियो अरे सुरसुर त्यहाँबाट आएर निशुक्क त्यहाँ पुग्यो अरे त्यहाँ पुगेर भुइँमा हेर्दैन अरे खालि यसो गरेर मात्रै हेर्छ अरे यसो गरेर त्यो गरेपछि वा के हेर्छ यो भन्ने त्यस्तै कुरो परे अरे यहाँ मेरो दिदीबाजेहरूले गरेपछि अनि यो ठाउँको नाउँ के भन्यो यो छालिङ भनेर यहाँ त तिन त्रिवेणी तिनधाममा रहेछ यो छालिङमा तिनधाममा त्रिवेणी रहेछ यहाँ त नारायण हुनुपर्ने भन्यो अरे त्यति बोल्यो त्यति हो अरे त्यहाँबाट बोलेपछि फेरि सुरु सुरु त्यहाँ फर्केर गएर त्यहाँ यो पार्टीको पछाडि अझै उतापट्टि पुग्ने बित्तिकै गायब त्यो मान्छे त गायब भयो अनि त्यो गायब भएपछि अनि के हेऱ्यो के हो म को हेर्छु यो के आयो भयो को मान्छे आएर यसरी भन्यो भन्ने भयो भनेरै त्यतिकै काम सिद्ध्याएपछि अनि तिन त्रिवेणी भन्ने ठाउँको तिनै ठाउँको माटो लिएर गएर लिएर गएर हेराउनु गएर जाँदाखेरि एक ठाउँमा बग्गो छ हुँदैन भनेछ एक ठाउँमा यहाँ छँदै छैन भनेछ अनि यहाँ चाहिँ तपाईँहरूको मन्दिर छापेर छ त्यहाँ त्यहाँनिर अलि माथि खनेर हेर्नुहोस् त्यहाँ नारायण छन् भनेर अनि ल भनेर आएर खनेर गर्दाखेरि जुन अब नारायण गएपछि माथि एउटा ढुङ्गोले टिप्सिहाल्छ त्यो ढुङ्गो कसैले पनि टिप्न सकेन अहिले त्यही नारायणलाई आसन बनाएर राखेको छ त्यो ढुङ्गो कसैले पनि झिक्न सकेन अब ऊ बेलाका बुढापाका म हिउँ भनेर आउँदा पनि यो त के छ यो ढुङ्गा मुनि यो त आश्चर्यको कुरा पऱ्यो ढुङ्गो हेर्ला सानो छ झिक्न कसैले पनि नसक्ने भनेर फेरि हेराउन गएको अरे हेराउन जाँदा त्यो ढुङ्गो त्यसै आउँदैन एउटा जग्गे गरिदिन्छ त्यो ढुङ्गामाथि एकजनाले सक्नु हुँदैन ल भनेर आएर जग्गे गरेपछि ढुङ्गो त पुग्दै एकजना पुरा नारायण सुति गर्नुपऱ्यो के अन्त अब खन्दाखेरि कति गहिरो खने के गरेको थिएँ अब भनौँ न अब तलै राखौँ नि त पानीले पुरिनु भयो अब मच्छे डाँडा भएपछि त एउटा कुण्ड त बनाउनै पऱ्यो भनेर गर्दाखेरिमा अब यसलाई के गर्नु तलै राख्ने कि माथि राख्ने ल्याउने र भनेर तपाईँहरूले धागोमा ढुङ्गो बाँधेर झुन्ड्याउनुहोस् अहिले पो हाम्रो गाह्रो लाउँदाखेरिको घन्टीको चलन आयो त्यो बेला त नै अनि धागो बाँधेरमा ढुङ्गो बाँधेर झुन्ड्याएर जहाँ यो माछा यसरी बाँधिनु तिनै सिधा मात्रै छोड्याउनु दायाँ बायाँ लानु पाइन्छ भने हुनाले अनि ल भनेर त्यति गरेर राखेको सोह्र सय उनासत्तरी सालको त्यो रहेछ अब शिलापत्र यहाँ भेटिएन अनि मैले चाहिँ अब बुवा स्वर्गीय भएपछि हामीले यसलाई मरम्मत गऱ्यौँ फेरि भत्काएर पिपल आएर यो मन्दिर फुटाएको थियो अनि त्यो फुटाएपछि यसलाई मरम्मत यसलाई पनि पिपल आएर फुटाएको थियो यसलाई पनि फुटायो यो दुइटै पछि जीर्णोद्धार गरेको त्यो गर्दाखेरिमा अनि अब कुन सालको कुन साल कसरी राखेको भने बुवाको कागजपत्र हेर्दाखेरि यत्रो कागजको टुक्रामा 1679 साल भनेर लेखेको मच्छेराम स्थापना 1679 भनेर लेखेको भेट्टा हुनाले त्यही आधारबाट हामीले उद्घा त्यो मर्मत गरेर उद्घाटन गर्दाखेरि अनि त्यही मिति राखेको राजु राजु कहिले 10 बजे